तिम्रो नाम के हो? यहाँ नेचा जाने बाटो तलबाट जान्छ कि यता जान्छ? नेचा यता माथि यो माथिल्लो बाटो भाल देखा त हजुर हो नेचा उयो तल्लो बाटो कि भाल देखा यो तल्लो यता यता तल्लोबाट जान्छ कि यताबाट जान्छ नेचा थाहा छैन तिम्रो नाम के हो आउ त तिमी आउ त यता नानु यहाँ आऊ न आऊ त कति वर्षमा पढ्थ्यौ दुई रा ए तिमी राई हो बाम राई हो दुईमा मिलेर एउटा अनि स्कुलको नाम चाहिँ के हो के हो स्कुलको नाम थाहा छैन ए यो कसले बाटिदिनु भयो कसले मम्मीले ए यतापट्टि पनि अनि यो त यस्तो बनाएको छ यस्तो खालको खाजा खायो आज किन स्कुल छुट्टी भयो त छिटो घन्टी बजेर ए यताको नानु के नाम हो उसको निशानी निशानी के हो कुन थरी निशानी शेर्पा तिमी शेर्पा हो कि तिमी पनि शेर्पा उता पनि शेर्पा निमा शेर्पा निमा भनेको त केटा कि केटी भाइ हो ए निमा भाइ खोइ आउनु त निमा भाइ भाइको टोपी कति राम्रो के ए ल अनि खाजा खायो कि खाएन आज के खाजा खायो छैन अनि के भन्छ तिम्रो नाम चाहिँ के अरे के हो तिम्रो नाम चाहिँ के चाहिँ आङमाया आङमाया दोर्ची शेर्पा हो आङमाया दोर्ची शेर्पा घर कुन ठाउँ अरे कहाँनिर स्कुलको नाम चाहिँ के हो यो मन भिसो नेपाल फाउन्डेसनले दिएको रहेछ काठमाडौँबाट होइन स्कुलको नाम चाहिँ छैन होइन यो कसको ब्याग बोकेको ए निमा चाहिँ के अरे निमा चाहिँ भाइ हो तिम्रो तिमीलाई भाइले कुर्छ अरे हो कुर्छ होइन ए ल अनि यहाँ बाटोमा जाँदाखेरि खाजा खानु ल है पुग्छ कि पुग्दैन पुग्छ निमाले त खाजा खाँदैन निमा त भाग्दैछ निमा आऊ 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 यहाँ आऊ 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 यता आऊ न ल भएको निमा भाइ आऊ तल आऊ आऊ यता आऊ न निमा भाइले राम्रो गीत गाउँछ अरे होइन निमा भाइले गीत राम्रो गाउँछ अरे होइन एउटा गीत सुनौँ आऊ एउटा गीत गाइदिनु ल नगाउने ल गीत गाउँदाखेरि रुनुपर्छ म कता गाइदिन्छु चाङबा ओ चाङबा भन्दै होइन चाङबाले आज क्या भन्छ के होइन भन त ल नानी एउटा गीत गाइदेऊ ल लु गीत गाइदेऊ त कुन गीत गाउने गाइदेऊ लु कुन गीत गाइदेऊ न एउटा गीत ल ल लु तल गएर हात लगेर माथि गर्नु भएन के गीत कुन गीत गाउँछौ नगाउने ल यसको खाजा खानु ल खाजा खानु न डट कपी किन्नु है ल अब खुरु खुरु घर जानु खुरु खुरु घर गएर
खुरु खुरु घर घर अनि घाँस घाँस काट्नु है यो पनि राख्नु अनि निमाला पनि दिनु अर्को बहिनीलाई पनि दिनु ल है के नाइ दिने कि नदिने दिन्छ दिन्छ नि तिम्रो नाम के रे भन्छ त फेरि एकपल्ट हजुर एमी आम्माया आम्माया तुलसी शेर्पा हो ल राम्ररी जानु ल हात्तीलाई पनि एकपल्ट ल बाई बाई जानु ल निमा चाहिँ दुईमा तिमी कतिमा तिमी सातमा ए ल ल ल ल दुईमा पढ्ने मान्छे ओले सिगान सबै दलेको रहेछ ल उयो पारी गाउँको नाम के भन्छ उयो पारी गाउँको थाहा छैन के गाउँ भन्छ नानी भयाङ साथीहरु चाहिँ ओखलढुङ्गा जिल्लाको रुम्जाटार भन्ने ठाउँ हो एकदमै रमाइलो लाग्यो एकदमै रमाइलो लागेर तपाईँहरूलाई पनि देखाउनु मन लागेर यो भिडियो मैले तयार पारे यदि यतातिरको कुनै पनि भ्युअर्सहरूले हेर्नुभयो भने चाहिँ कमेन्ट गर्नुहोला यो माथिको गाउँलाई कुन गाउँ भन्छ हामीले चाहिँ रुम्जाटार एयरपोर्ट भनेर चिन्यो हामीले चाहिँ होइन रुम्जाटार मात्रै भन्छौँ त्योभन्दा अरू थाहा छैन एकदमै रमाइलो लाग्यो टाढा पारी यता खलढुङ्गाको बिरन चोकहरू भन्छ यो तलको गाउँहरू पनि साह्रै रमाइलो एकदमै कुन ठाउँ हो यो तपाईँहरू कसैले हेर्नुभयो भने थाहा पाउनु होला कमेन्ट गर्नु होला पारी त ठुलो गाउँ रहेछ होइन जङ्गलको बिचमा बाटो रहेछ तल पनि अब बाटो कस्तो मजाले नागबेली बाटोहरू सरल परेको बाटोहरू रहेछ पारी गाउँ त्यस्तै कुन गाउँ हो यिनीहरू पनि एकदमै रमाइलो रहेछ यो चाहिँ हामीहरू ओखलढुङ्गा आउने काम थियो त्यति बेला हामीहरू आएको बेला हामीहरू आएको बेलामा चाहिँ यो भिडियो बनाउँदैछु साथीहरू होइन हामीहरू आएको बाटो चाहिँ एकदमै रमाइलो बाटो लाग्दैछ अहिले चाहिँ नेता जानुपर्ने नेताबाट खै कता कता गइन्छ थाहा छैन हाम्रो एकदमै रमाइलो गाउँ लाग्यो है एकदमै यो चाहिँ अरूभन्दा पनि सरी यति बेला प्लेन आइरहेको थियो भनेर राम्रो सिक्नुहुन्थ्यो जाने पनि छैन रहेछ आउने पनि छैन रहेछ कत्रो ठुलो झ्याम्मै बर्के साथीहरू यो चाहिँ कहाँ पर्छ भन्दाखेरि खोटाङ एकखेर खोटाङ खालि खोटाङ बोल्ने भानी पर ओखलढुङ्गाको मोली भन्ने ठाउँमा अलिकति वरतिर हो कुन गाउँपालिका भन्छ यो त कुन गाउँपालिका हो बिर्सियो नाम है मोली भन्ने ठाउँ चाहिँ वरतिर हो यो चाहिँ एकदमै राम्रो पऱ्यो हेरौँ न शीतल तल सबै छारी कति राम्रो छारी छ होइन पहिला चाहिँ यो बाटो थिएछ त्यहाँ माथि देखिन्छ बाटो यहाँनिर बाटो छ होइन तर अब यहाँ सडक आइकन चाहिँ सडक आएपछि चाहिँ यो बाटो उयो भएछ मेटिएछ अनि चाहिँ कति राम्रो बरकै यस्तो खालको बर मैले धेरै ठाउँमा हिँड्छु नेपालमा यस्तो बर चाहिँ सबै ठाउँमा मैले देखेको थिइनँ है एकदमै राम्रो झ्याम्पोमा परेको हेर्नु कस्तो शीतल दिने होइन एकदमै
हेर्न कस्तो दामी छ यो बस चाहिँ सारै राम्रो लाग्यो र मैले भिडियो बनाए पीपल त फेरि देखिदैन पीपल हुनु पर्ने पीपल चाहिँ अब यहाँ देखि कहाँ थियो कहाँनिर थियो होला हैन अब बर र पीपल चाहिँ बुढाबुढी भन्छन् मान्छेले खासमा बर र पीपल बुढाबुढी हैन ब्रह्मा महेश्वरको ब्रह्मा र महेश्वरको अवतारको रूपमा चाहिँ वर्णन गरिएको जस्तो लाग्छ मलाई हिन्दू धर्मशास्त्रहरुमा बुढाबुढी हैन तर सँगसँगै रोपिने गरिएको छ सृष्टि कालको कुराहरु हुन्छन् त्यसैले गर्दा यो चाहिँ यो ठाउँमा आयो यहाँ हाम्रो कान्छा फेरि कान्छा स्टार्ट गर त एकपल्ट खोइ स्टार्ट भएर खोइ कुदाउनु रहर चाहिँ लाग्दैछ हैन रहर लागेछ अब कहिले सिक्ने हो सिक्नु पर्यो चाँडै सबभन्दा ठुलो कुरा यस्तोहरू जान्नुको लागि चाहिँ आँट हुनु पर्यो आँट आँट भए चाहिँ छिटै जानिन्छ है डराएर हुँदैन फेरि नडराइकन पनि फेरि हुँदैन ल साथीहरू यो ठाउँको बर चाहिँ मलाई राम्रो लाग्यो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला कस्तो मजाले हाँगाहरू पनि क्या रुम्जाटार एयरपोर्ट है साथीहरू यो चाहिँ प्लेन उड्ने हुनुपर्ने क्या ओखलढुङ्गाको मिलन चोकै यो चाहिँ मिलन चोक भन्ने ठाउँहरू माथि रमिता डाँडा प्लेन छैन रहेछ उड्ने बेला भएको